अब अरु विभिन्न कुराहरु पनि थप भयो है, अरु थप पनि भयो। यो विशेष ख्याल है, यो क्वेशन चाहिँ पहिले नपढ्दा के अरे अर्को टपिक लामो टपिकहरु धेरै सब्जेक्ट म्याटर हुँदा पनि यो डब्ल्युटिओ चाहिँ छुटेको हुन्न पनि कहिले पनि फेरि। त्यो चाहिँ विशेष ख्याल गर्नुपर्छ। यो चाहिँ अब जति भयो नि थोरै भए पनि धेरै भए पनि यो क्वेशन चाहिँ जहिले पनि हाल्नुपर्छ डब्ल्युटिओ, किनभने यो अर्कै जस्तै हामीलाई कुन चाहिँ संगठन युएन को स्पेशल एजेन्सी होइन, विस्तृत संस्था होइन भन्दाखेरि क्वेशन हामी डब्ल्युटिओ होइन भन्छौं नि, अरु सबै हुन् नि। यो चाहिँ अलि फरक पर्छ, अन्तैतिर पढ्नुपर्छ। हामीले युएन को एजेन्सीतिर पढ्दैनौं, यो युएन को एजेन्सी होइन। यो दुईटा छ नि त, एउटा डब्ल्युटिओ छ, एउटा अर्को दुईटा डब्ल्युटिओ, एउटा ओल्ड ट्रेड, एउटा ओल्ड टुरिज्म हैन। युएन को चाहिँ स्पेशल एजेन्सी चाहिँ विस्तृत संस्था चाहिँ ओल्ड टुरिज्म चाहिँ हो हैन, तर यो ओल्ड ट्रेड अर्गनाइजेसन चाहिँ होइन। यो चाहिँ छुट्टै साझा संगठन हो, छुट्टै कसैको होइन, आफ्नै तरिकाले चल्छ है, आफ्नै तरिकाले, आफ्नै संगठन, आफ्नै ऐन नीति विनिमय सबै कुरा हुन्छ नि, आफ्नै कुराको एउटा रुल्स एन्ड रेगुलेसन छ यसको। ल लेखौं डब्ल्युटिओ, लेखौं त, यसको बारेमा अलि विस्तृतै पढ्नुपर्छ। डब्ल्युटिओ फुल फर्म लेखौं, वर्ल्ड ट्रेड अर्गनाइजेसन, वर्ल्ड ट्रेड अर्गनाइजेसन। अब वर्ल्ड ट्रेड अर्गनाइजेसन है, अनि यो के अरे डब्ल्युटिओ लाई नि स्थापना हुँदाखेरिको समयमा चाहिँ यसलाई हामीले जीएटीटी ग्याट भन्थ्यौं क्या, जीएटीटी ग्याट। यसलाई चाहिँ स्थापना हुँदा जनरल एग्रिमेन्ट टारिफ्स एन्ड ट्रेड, जनरल एग्रिमेन्ट टारिफ्स एन्ड ट्रेड, TRAIFFS, टारिफ्स एन्ड ट्रेड, यसलाई ग्याट भनिन्छ। यो ग्याट चाहिँ कहिले भएको भने 1 जनवरी 1948 मा, 1 जनवरी 1948 मा यसलाई ग्याट भनिन्थ्यो, जीएटीटी ग्याट भनिन्थ्यो। 1 जनवरी 1948 मा यसलाई ग्याट भनिन्थ्यो। त्यो ग्याट चाहिँ 1995 1 जनवरीमा चाहिँ डब्ल्युटिओ मा रूपान्तरण भएको हो है। अनि यो डब्ल्युटिओ कुन एग्रिमेन्टबाट चाहिँ तिम्रो स्थापना भएको भन्दा मरास्केस एग्रिमेन्ट लेख त, मरास्केस एग्रिमेन्ट हो। मरास्केस एग्रिमेन्ट केसँग सम्बन्धित छ भनेर सोध्यो भने हामीले सिधै डब्ल्युटिओ भनिदिनु पर्यो है। यो मरास्केस एग्रिमेन्ट भनेको आफैमा एउटा प्रिन्सिपल पनि हो क्या, सिद्धान्त पनि हो एउटा नाम, मरास्केस एग्रिमेन्ट। केसँग, यो धेरै जोडी सोधेको क्वेशन हो यो मरास्केस एग्रिमेन्ट भन्ने कुराहरु, यो युनिक क्वेशनमा पर्छ। मरास्केस एग्रिमेन्ट केसँग सम्बन्धित छ, डब्ल्युटिओ। अनि अर्को लेखौं, यो डब्ल्युटिओ को प्रधान कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा छ है। मुख्यालय कहाँ छ भने जेनेभा स्विजरल्यान्डमा छ, जेनेभा स्विजरल्यान्डमा छ। भयो। अनि यो डब्ल्युटिओ को मेम्बर संख्या भनेको 164, 164 वटा मेम्बर छन्। डब्ल्युटिओ मा कति मेम्बर छन् भनेर सोध्यो भने 164 वटा मेम्बर छन्, 164 वटा मेम्बर छन् डब्ल्युटिओ मा, डब्ल्युटिओ मा। अनि अन्तिम मेम्बर चाहिँ कुन हो त भन्दा अफगानिस्तान, अफगानिस्तान, अफगानिस्तान 29 जुलाई 2016 मा चाहिँ मेम्बर भएको, 29 जुलाई 2016 मा, 29 जुलाई 2016 मा मेम्बर भएको भयो, 29 जुलाई 2016 मा मेम्बर भयो। अनि एउटा कुरा, जस्तै डब्ल्युटिओ को संस्थापक सदस्य राष्ट्र कति हो? डब्ल्युटिओ मा स्थापना हुँदा संस्थापक राष्ट्र, डब्ल्युटिओ स्थापना हुँदा संस्थापक राष्ट्र चाहिँ 124 है, गुगलतिर 123 छ, 123 हैन, 124 वटा राष्ट्र चाहिँ संस्थापक राष्ट्र हुन्। 1 2 4 फाउन्डर मेम्बर, 124 फाउन्डर मेम्बर, फाउन्डर मेम्बर संस्थापक राष्ट्र 1 2 4 124। अब अलिकति हामी नेपालतिर जोडौं है त, एकछिन पछि जोडौँ नेपालतिर। अलिकति अर्को कुरा पनि लेखौं। यसको एउटा इम्पोर्टेन्ट कुरा के आउँछ भने एउटा मिनिस्ट्रियल मिटिङ भन्छ क्या। जस्तै मिनिस्ट्रियल मिटिङ भनेको डब्ल्युटिओ को पहिलो सम्मेलन कहाँ भयो हैन, जस्तै डब्ल्युटिओ को अहिलेको अन्तिम सम्मेलन कहाँ भयो भन्ने कुराको सम्मेलन, यसलाई चाहिँ मिनिस्ट्रियल मिटिङ भन्छ क्या। त्यहाँ मिनिस्ट्रियल कन्फरेन्स भन्छ हामीले, सार्क सम्मेलन भने जस्तो हो क्या यो भनेको, मेन महत्त्वपूर्ण हो है सार्क सम्मेलन भने जस्तै। यसको पहिलो कन्फरेन्स चाहिँ पहिलो डब्ल्युटिओ मिनिस्ट्रियल कन्फरेन्स लेख त, द फर्स्ट डब्ल्युटिओ मिनिस्ट्रियल कन्फरेन्स
ministerial conference was held in oh good, in Singapore, right? In Singapore, good. In Singapore between 9 and 13, 9 देखि 13 सम्म, December 1996. 9 देखि December 9 देखि 13 ड्यास 1996, 1996 को डिसेम्बर 9 देखि 13 सम्म चाहिँ भएको थियो। कहाँ भएको थियो भन्दा सिङ्गापुरमा भएको थियो भनेर बुझ्ने है WTO को। अब अन्तिम लेखौं त 11th 11औं चाहिँ 11th चाहिँ लेखौं त 11th चाहिँ ब्युनर्स आयर्स, अर्जेन्टिनाको हैन, अर्जेन्टिनाको क्यापिटल सिटी ब्युनर्स आयर्स। 11औं 11th ब्युनर्स आयर्स मा त्यही हो 2017 2017 डिसेम्बर 10 डिसेम्बर 10 to 13 गुड, डिसेम्बर 10 to 13 डिसेम्बर 10 देखि 13 सम्म भएको थियो है। अनि अब 12th लेख त 12th 12औं चाहिँ अब कोभिड-19 को कारणले चाहिँ रोकिएको छ है। अब रोकिएकै छ भनौं न, अब डिसिजन गरिसक्यो है। टाइमिङ चाहिँ अब कहाँ हुने थियो भन्दा नुर सुल्तान कजाकस्तानमा हुने थियो, बुझ्यौ नि। कजाकस्तानको क्यापिटल सिटी हो क्या नुर सुल्तान, NUR नुर SULTAN सुल्तान, नुर सुल्तानमा। 12th मिनिस्टर बैठक चाहिँ कहाँ हुन लाग्यो थियो, नुर सुल्तान के अरे कहाँ, कजाकस्तान है, एसियन एउटा कन्ट्रीमै हुन लाग्यो थियो। यो 8 to 11 जुन 2020 मा हुन लागेको थियो। अब यो अहिले कोभिड-19 को कारणले गर्दा यो पोस्टपोन भएको छ तत्कालको लागि है। अब अर्को लेखौं त नेपाल सम्बन्धीको कुरामा जाउँ अलिकति है। नेपाल थोरै जोडौं है, अब थोरै, अब अरूको कुरा भइसक्यो, अब हाम्रो देश जोडौं। नेपाल चाहिँ यसको सदस्य लेखौं त, नेपाल यसको सदस्य भएको, WTO को सदस्य भएको नेपाल, मेम्बरशिप अफ नेपाल 23 अप्रिल 2004 है। यो धेरै जोडी सोधेको क्वेशन हो नि, 23 अप्रिल 2004। यो लगातार दोहोरिरहने क्वेशन हो, जेमा पनि एउटा मात्रै हैन, जेमा पनि यो दोहोरिरहने क्वेशन मध्ये पर्छ। 23 अप्रिल 2004। अनि यसलाई नेपालीमा लेख्दा त नेपाली डेटमा चाहिँ 2061 साल वैशाख 11 गते है। 2061 साल वैशाख 11 गते भयो। अनि नेपाल यसको 147औं 147, नेपाल चाहिँ यसको 147औं मेम्बर हो, 147औं मेम्बर हो, 147औं मेम्बर हो, 147औं मेम्बर हो नेपाल। एउटा कुरो, एउटा रमाइलो कुरा छ, जस्तै नेपाललाई नि WTO ले चाहिँ सदस्यता नलिनु भनेको थियो क्या। नेपालले चाहिँ सदस्यता हामीले 2049 मा चाहिँ निवेदन दर्ता गर्दाखेरि WTO ले चाहिँ तपाईले सदस्यता नलिनु भनेको थियो। त्यो बेला WTO ले नेपाललाई कतिवटा क्वेशन सोधेको थियो भनौं त, कतिवटा क्वेशन सोधेको थियो? 362 वटा, 362 हो। 362 वटा क्वेशन सोध्दा पनि सबै क्वेशनमा हामी गर्न सक्छौं यस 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 भनेको कारणले हामीले नेपालले चाहिँ WTO को मेम्बर पाएका थियौं है। नभए त्यतिखेरै त्यति छिटो नेपालले WTO को मेम्बर चाहिँ पाउँदैन थियो है। 362 वटा क्वेशनको आन्सर दिएर 362। अनि कहाँ पाएको त भन्दा हामीले 5औं मिनिस्ट्रियल मिटिङमा है, 5औं मिनिस्ट्रियल मिटिङमा यो चाहिँ 5औं मिनिस्ट्रियल मिटिङ कहाँ भएको थियो भन्दा मेक्सिकोमा भएको थियो। नेपालले WTO को मेम्बर 5औं मिनिस्ट्रियल मिटिङमा कहाँ भएको थियो? मेक्सिकोमा 2003 मा। मेक्सिको गुड, 2003 हो, 2003 मा भएको थियो है। सर कति वर्षमा हुने हो? यो कति वर्षमा हुने भनेको चाहिँ यस्तो छ, 2 वर्षमा हुने भनेको छ ल। हुन चाहिँ 2 वर्षमा 17 भयो, 18 19 मा हुनुपर्ने, 19 मा भएन है। अनि एकैचोटी टाइमिङ तोकेर 20 तो कजाकस्तानले चाहिँ गर्छ। त्यो हुन चाहिँ 2 वर्षमा हुने भनेर उल्लेख गरेको छ है, 2 इयर्समा। कुरो बुझ्यो? हुन्छ सर।
भएन टक्स ल अब अलिकति एउटा कुरो यहाँ एउटा छ क्या के छ भने नि जस्तै WTO मा दुईटा वर्ड थाहा पाउनु पर्छ क्या वर्ड त धेरै छन् त्यहाँ तर दुईटा वर्ड चाहिँ इम्पोर्टेन्ट छन् एउटा डम्पिङ छ एउटा ब्लू बक्स छ क्या यो डम्पिङ भनेको के लेखाउँदा DUMPING डम्पिङ साइट भन्छ नि हो यो डम्पिङको मिनिङ चाहिँ WTO को शब्दमा है फेरि वर्ल्ड ट्रेड अर्गनाइजेसनको परिभाषामा डम्पिङ DUMPING डम्पिङ भनेको चाहिँ उनीहरूको परिभाषामा कम मूल्यमा वस्तुको बिक्री गर्नु कम मूल्यमा एकदमै सामानहरू वेस्ट भयो भने उनीहरूले डम्पिङ भन्छन् क्या त्यो वर्ड पछि सबै सामानहरू वेस्ट भयो भने उनीहरूले डम्पिङ प्रयोग गर्छन् कम मूल्यमा वस्तुको बिक्री गर्नु सामानहरूको बिक्री गर्ने काम बुझ्यो कुरो बुझ्यो डम्पिङ बुझ्यो हजुर बुझ्यो सर कम मूल्यमा चाहिँ वस्तुको बिक्री गर्ने भनेपछि बुझिहाल्यो नि हैन एकदमै सानो मूल्यमा चाहिँ हामीले वस्तुहरूको बिक्री गर्यौं भने त्यो डम्पिङ भयो त्यो चाहिँ WTO को उसमा है अनि ब्लू बक्स भन्ने एउटा वर्ड छ त्यहाँ ब्लू बक्स लेखा त हो शेयर बजार कृषि क्षेत्रको अनुदान ग्रान्ट भन्छ नि एग्रिकल्चरको ग्रान्ट हो क्या अनुदान हो लाई चाहिँ हामीले ब्लू बक्स भन्छौँ कृषि क्षेत्रलाई दिने अनुदानलाई चाहिँ ब्लू बक्स भनेर चिनिन्छ त्यहाँ ब्लू बक्स ब्लू चिप शेयर मार्केट है ब्लू चिप शेयर मार्केट भयो ल अब हामी अब अर्को जाउँ अब हामीले के रह्यो अब अहिले मैले सुरुमा के भन्न थिएँ भन त प्रेसिडेन्ट सर यसको ब्लू हेलमेट चाहिँ UN को सेनालाई दिने हुन्छ यसको पनि के बेलबर्ड भन्छ कि म एकछिनपछि तिमीलाई भन्छु ल अहिले ल एकछिनपछि ल के बेलबर्ड भन्छ है अहिले अर्को क्वेशन भन त यसको प्रेसिडेन्ट सर ल म एकछिनपछि भन्छु तिमीलाई ल अहिले यो म सर प्रेसिडेन्ट के बेलबर्ड भन्छ भन्न चाहिँ हैन अर्को चाहिँ पहिले गरौँ अनि त्यसपछि अहिले म एकछिनपछि भन्दिन्छु ADB को गर त WT को त अझै भेट हो सर हजुर रोबोट अझै भेट हो रोबोट अल्बजेटो हैन रोबोट अल्बजेटो है के भन्ने छ नि रोबोट AZBZ अझै भेट हो ब्राजिलको के चाहिँ लेखा हो त्यही लेख त ROBERTO रोबोटो अनि AZEBEDO है रोबोटो एजबेडो भन्छ यो चाहिँ डाइरेक्टर जनरल DG भन्छ है त्यो उनीहरुको परिभाषामा चाहिँ DG भन्छ डाइरेक्टर जनरल भन्छ DG भएन अब हामीले अब ADB को बारेमा लेखौं अब ADB पढौं है त अब ADB पढौं त अब भयो यो ADB पढौं एशियन डेभलपमेन्ट बैंक लेखौं ADB एशियन डेभलपमेन्ट बैंक स्थापना 1966 डिसेम्बर 19 स्थापना 1966 डिसेम्बर 19 सर अगस्त कि डिसेम्बर डिसेम्बर 19 डिसेम्बर 19 प्रधान कार्यालय मनिला फिलिपिन्स प्रधान कार्यालय मनिला फिलिपिन्स प्रधान कार्यालय मनिला फिलिपिन्स सदस्य 67 सदस्य 67 68 हैन 67 67 वटा राष्ट्र सदस्य
सदस्य राष्ट्र 67 वटा, फाउन्डर मेम्बर 31, सदस्य संख्या 67 भयो। सर अब मलाई 68 एउटा हैन कुरो र भन त, सर सदस्य संख्या 68 हैन र 49 चाहिँ एसियाली अनि 19 चाहिँ गैर 90 एसिया होइन एसियाबाट 48, ननबाट चाहिँ अरूबाट चाहिँ 19 48 19 वटा कति 67 हुन्छ? हो। बुझ्यो कुरो बुझ्यो? एसियाबाट कतिवटा छन् भने 48 हो एसियाबाट, अनि नन अरूबाट कतिवटा छन् भनेर सोधे 19 भनेपछि 48 र 19 नन 19 जोडा कति हुन्छ? 67 है। त्यो पनि लेख न, एसियाबाट कतिवटा राष्ट्र छन् भनेर सोध्यो भने 48 वटा र अन्य महादेशबाट अन्य बडा देश चाहिँ 19 वटा छन्। भयो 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 सर। अनि फाउन्डिङ मेम्बर चाहिँ फाउन्डिङ मेम्बर 31 हो। फाउन्डिङ मेम्बर चाहिँ 31, फाउन्डिङ मेम्बर चाहिँ 31। नेपाल नि एकछिन आउँदैछ भाइ, एकछिन होल्ड गर, एकछिन गर न है, आउँछ। यसको अर्को लेखौँ त, भोटिङ पावर सबैभन्दा बढी भएको देश, भोटिङ पावर सबैभन्दा बढी भएको देश जापान। भोटिङ पावर सबैभन्दा बढी भएको देश जापान। जापानको भोटिङ पावर 12.84 परसेन्टेज। नेपालको भोटिङ पावर चाहिँ 0.41641 भयो भयो सर। अनि सबैभन्दा बढी सिआर पैसा चाहिँ के अरे लगानी गर्ने है, सबैभन्दा बेसी सिआर भएको चाहिँ पनि को? जापान नै हो। सबैभन्दा बेसी पैसा खर्च गर्ने जापान नै हो। त्यहाँ सबैभन्दा बेसी सिआर होल्डर भएको जापान। जापानको लक सिआर चाहिँ कति छ भन्दा 15.67% हो। जापानको सिआर चाहिँ कति छ? 15.67। यो सबै चाहिँदैन है, त्यही पनि थाहा पाइरहने कुरा हो। यो चाहिने कुरा त अहिले आइसक्यो, त्यसले पढ्नु भनेको कुरा त आइसक्यो। जापान र अमेरिकाको दुईटैको बराबरी हैन भएको सिआर? होइन, अलिकति कम छ, 15.56 र 15.67 है, थोरै मात्रै फरक छ। अनि पोहोरको साल चाहिँ यस्तो हुन्छ कहिलेकाहीँ घरबाट हुन्छ कि एउटै हुँदैन नि त लगानी होइन। जस्तै युएनमा पनि त खर्च गर्दा कि नेपालले चाहिँ 0.001% मात्रै खर्च गर्दा त गर्दैन नि त होइन। कहिलेकाहीँ 0.066 पनि खर्च गर्छ, 0.06 पनि गर्छ होइन, कहिलेकाहीँ 0.004 पनि गर्छ। तलमाथि घरबाट हुन्छ। यो आधिकारिक सुरुको अपडेटमा चाहिँ यति खर्च गरेर तोकेको चाहिँ त्यो है, कहिलेकाहीँ तलमाथि हुन्छ। तर तलमाथि हुन्छ, जापानभन्दा माथि चाहिँ हुँदैन, बुझ्यौ नि? बराबर चाहिँ हुनसक्छ है खर्चको मामलामा है। सबैभन्दा बढी भन्ने चाहिँ कुन भन्दा क्वेसन जापान हो भने थाहा पाउने, अनि अलिक कम छ भने थाहा पाउने नि ल, थोरै मात्रै कम। अनि भयो। अनि त्यसपछि अन्तिम सदस्य राष्ट्र चाहिँ 67औं राष्ट्र चाहिँ कुन हो त भन्दा जर्जिया हो। त्यो अन्तिम सदस्य राष्ट्र भन्छ नि जर्जिया हो। जर्जिया भन्ने देश चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको एडीबीको चाहिँ के भयो त भन्दा सदस्य 2007 मा भएको है, 2007 मा। सर कुन अरे? जर्जिया, GEORGIA, जर्जिया। हल्का जाओस् न सर जर्जिया बारे। हजुर जर्जिया बारे कुन कन्ट्री? 2007 एडी। अर्को लेखौं, करेन्ट प्रेसिडेन्ट मासाटुसुगा सुगु MASA मासा MASA भयो, MASATTSUGU है, मासाटा सुगु। जहिले पनि जापानकै मान्छे हुन्छ है एडीबी को प्रमुख। वर्ल्ड ब्याङ्कको जहिले अमेरिकाकै अनि एडीबी को जहिले जापानकै। त्यो नियम नै हो, त्यो उनीहरूको रुल्सै हो, पहिलेदेखि नै हो।
आज होइन भोलिदेखि नै हो MASA TSUGU भयो अनि ASK कावा ASKA कावा ASA KAWA Asakawa कहिलेबाट भयो भन्दा 17 जनवरी 2020 17 जनवरी 2020 अनि नेपाल WTO को के हो के अरे नेपाल ADB को संस्थापक मेम्बर हो कि होइन हो सर हो भने त्यो अहिले डेट लेख्ने त्यसो भए नेपाल मेम्बरशिप हो भने संस्थापक हो भने अहिले लेख्ने 19 डिसेम्बर 1966 हो नै संस्थापकै हो अब यहाँ आउनु पर्ने कुरा बाँकी केही रहेन होला है आयो है मोटो अब यसको चाहिँ के छ त भन्दा रिजनल डेभलपमेन्ट ब्याङ्क रिजनल लेख त रिजनल डेभलपमेन्ट ब्याङ्क which facilities the economic development एकचोटी अलि सुरुबाट भनिदिनु पर्छ सर a regional development bank which facilities the economic development in Asia economic development in Asia यसको मेन हुने भनेको इकोनोमिक डेभलपमेन्ट एसियाको डेभलपमेन्ट हुन्छ नि एसियनहरुको एसियाको डेभलपमेन्ट चाहिँ इकोनोमिक क्षेत्र चाहिँ अगाडि बढाउने कुरा हो है त्यति पढ्दा हुन्छ ल यसको बारेमा ल अहिले हुन्छ सर है अनि अर्को लेख्नु त अब त्यसको मोटो के हो र सर त्यसको मोटो फाइटिङ मोटो भनेको एसिया एन्ड द पेसिफिक हैन त्यसको मोटो भनेको त्यसको इकोनोमिक डेभलपमेन्ट इन एसिया फाइटिङ पोभर्टी इन एसिया एन्ड द पेसिफिक चाहिँ के हो त त्यसो त त्यही भन्दा एउटै सेम हो क्या यो रिजनल डेभलपमेन्टको कुरा हो है अर्को लेखौँ त अब अर्को AIIB लेखौँ त AIIB हामीलाई चाहिने कुरा त तीनटा मात्रै हो है यो गौरव प्रताप भन्ने र बहादुर भन्ने दुईटा बोलिरह है तिमीहरू एकदम हैन गौरव भाइ र अर्को के अरे मैले चिनिरहेकै भाइ हो तिमीहरू दुईजनै चुपलाएर त्यहाँ गर्ने त अहिले दुईटा मोबाइल चलाएर बस्ने हैन है मैले यहाँनिरबाट हेरिरहेको छु बुझ्छेन सर यिनीहरूलाई म यसरी कारबाही गर्छु कि धेरै जान्ने हुन्छ लास्टमा क्वेशन एन्सर सेसनमा यु जस्ट मेक अ क्वेशन अदरवाइज डु नट डिस्टर्ब अदर अर्को AIIB आफ्नो माइक म्युट गर्ने अनि बस्ने पछि क्वेशन सेसनमा चाहिँ वन बाइ वन क्वेशन राख्ने AIIB एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क फुल फर्म AIIB एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क अब हामीले यसको इस्टाब्लिश डेट चाहिँ गुगल पल्टायो भने 16 जनवरी 2016 राखेको छ है तर खासमा यसको स्थापना पहिले भएको थियो इस्टाब्लिश डेट चाहिँ 2014 जुन 24 लेखौँ है यो सोधिसकेको क्वेसन हो यो लोकसेवाकै अप्सन हो यो स्थापना 2014 जुन 24 गुगलमा हेर्यो भने 16 जनवरी 2016 आउँछ अफिसियल्ली भन्छ है यसको जान्नु पर्ने डेट चाहिँ 2014 जुन 24 जान्नै पर्ने डेट चाहिँ अनि प्रधान कार्यालय बेजिङ चीन प्रधान कार्यालय बेजिङ चीन अब यसको मेम्बरशिपको बारेमा अलिकति विवाद छ है सुन है
कसैले 97 भन्छन् है, तर तिमीले के बुझ्नु पर्यो भने यसको मेम्बर चाहिँ 78 हो है, अनि 24 चाहिँ पर्सपेक्टिभ मेम्बर भन्छ क्या 24 चाहिँ। अब 78 मा 24 जोड्दा कति हुन्छ? 78 मा 24 जोड्दा कति भयो? 104 100 एन्ड हजुर 102 भयो होला। 102 भयो हैन? हो, अहिले चाहिँ हामीले मेम्बर भन्दा 102 भन्ने ल, मेम्बर भन्दा 102 भन्ने, तर संस्थापक भन्नुमा चाहिँ 78 भन्ने भयो यसको। सर फाउन्डर त 57 होला नि? हैन 78 हो, 78 संस्थापक अनि 24 थपेर अहिले चाहिँ 102 भएको छ। सर बुकमा 75 छ सर। ए होइन भाइ, त पुरानो होला नि त, कुन हाल्यो, कुन बुकमा हो? सर यो सन्तोष सरको बुकमा त फाउन्डर मेम्बर 57 छ अनि करेन्ट मेम्बर 75 छ। ल तिमीलाई म अहिले भरेको लेख पछि डिस्कस हुन्छ। ल डिस्कस पछि हुन्छ। अहिले मेम्बर 78 लेख, नभए अहिले गुगलमा पनि हेर न ल, एकछिन पछि गुगलमा हेर न, थाहा पाइहालिन्छ नि है। अहिले पैसा नि सोध्न एकछिन पछि हेर न, अहिले आफै ल प्रमुख लेख, अहिले नहेर, एकछिन पछि हेर न है। अनि प्रमुख चाहिँ प्रेसिडेन्ट जिन लिक्वान, JIN जिन, अनि LIQN JIN जिन LIQN लिक्वान, यो चाइनिजै हुन् है। अनि स्टार्टिङ क्यापिटल अफ द ब्याङ्क, स्टार्टिङ पुँजी कति थियो त त्यो ब्याङ्कको भन्दा? $100 बिलियन है। स्टार्टिङ क्यापिटल अफ द ब्याङ्क कति थियो भन्दा $100 बिलियन। सबैभन्दा बेसी सेयर चाइनाको छ है, सबैभन्दा बेसी चाइनाको सेयर चाहिँ 30.34, टोटल सेयरको 30.34। अनि नेपालको सेयर चाहिँ 0.081। र मैले यो सुन न, यो कुरा चाहिँ मैले सकेँ अब है, यति भयो है। अब अर्को टपिकतिर जान्छु, एकछिन केही कुरा सबैले भन। यो IMF, WB र ADB को AIBB को बारेमा के छ भने भनौ। यति जान्दा खास पढ्नु पर्ने चाहिँ कुरा आइसक्यो है। फेरि टपिकले सिलेबसले भनेको कुरा चाहिँ मैले एउटा छोडाएन नि, फेरि अरु अझै नयाँ कुरा पनि 4-5 वटा कुरा थपथाप गर्दै ह। सर यति भरिमा हैन, नेपालमा सबैभन्दा बढी कुनले इन्भेस्टमेन्ट गरेछ? यति भरिमा नेपालले कुनमा इन्भेस्टमेन्ट धेरै गरेछ भनेको? हैन, नेपाललाई चाहिँ कसले गरेको छ? नेपाललाई सबैभन्दा बेसी त अहिले यस्तो छ, ADB ले गरेको छ, एसियन डेभलपमेन्ट ब्याङ्क। ADB ले खर्च गर्छ नि त, ADB ले गरेको छ हो, एसियन डेभलपमेन्ट ब्याङ्कले गरे हो नेपाललाई सबैभन्दा बेसी। किनभने जापान जुनमा छ त्यही त हो नि, त्यो जापानकै पैसा त हो नि नेपालमा, त्यही भएर बाइल्याटरल डोनर अफ नेपाल भन्दा जापान भन्छौ नि, त्यही ADB-सँग मिलाएर पैसा पठाउने हो क्या, त्यहीको रकमहरू, अनि आफ्नो सरकारको पैसा मिलाएर नेपाल सरकारलाई ग्रान्ट दिने हो, अनुदान। ADB एसियन डेभलपमेन्ट ब्याङ्क, ADB। सर ADB को तपाईले के इस्टाब्लिश डेट के 1966 डिसेम्बर 19। फेरि यहाँ अगस्त 22 लेख्नु भयो के? 1966 डिसेम्बर 19 है। सर यो AIIB मा नेपाली मेम्बरशिप कहिले लिएछ? नेपालले AIBB मा 2015, नेपालले AIIB को मेम्बर 2015। सन्देश के थियो एकचोटि है सर? हजुर सन्देशले के भनेको थियो ADB ब्याङ्कको इस्टाब्लिश डेट? 1966 अगस्त 22 हैन, 19 डिसेम्बर 1966 हैन जन सर? हो त्यही लेखा छ सर, 1966। हैन सर, मैले नि यो सन्देश सरको बुकबाट पढेको हो, त्यही छ के यहाँ बुकमा, अनि म कन्फ्युज भए के, त्यही भएर सोधेको सर।
हैन बुकमा पनि प्रिन्ट मिस्टेक हुन सक्छ के हुन सक्छ यहाँ पनि मिस्टेक हुन सक्छ हैन गुगलमा चाहिँ 19 डिसेम्बर 1966 भनेर राखेको छ के हो डिसेम्बर 19 ने सर 100% हो त्यही नै भनेछ त्यो 100% त्यसको उसमै पनि त्यही लेखेको छ माथि त उसमा त्यही नै हो So more queries, guys. Within 2 minutes, you are going to switch off, hey? So please make a queries. केही छ त अब यति घोकन म सोध्छु नि फेरि यति जाने भोलि सोध्छु म पालो पालो त्यो अब हुन्न सर क्लास हुन्छ सर सर के गर्ने क्लास सर अब रान सर व्हाट टु डु सर सर कति जानुभयो ओल्ड ब्याकको सबै जोन सर खाना खानु भएको हो मैले छैन सर खाना खाएकै छैन ए ल ठीक छ त्यसो अफ गर्नु आज खाना खाउँ ल भोलि म अर्को ल्याउँछु नि है यो राम्रो पढ न यति पढ्दा हुन्छ है त हैव अ गुड डे थ्यांक यू सर दुई चारवटा तल माथि छन् भने पेजमा मलाई गर न ल पेजमा मेक अ क्वेरीज क्वेशन यसैमा पनि मेसेज लेख्न सक्छ इफ यु हेभ एनी क्वेरीज तिमीहरुको तल च्याटमा गएर यु राइट क्वेशन है अनि क्वेशन राख्देऊ न हो भोलिको क्लास यही टाइम हुन्छ बेलुकीको क्लास चाहिँ अब म तिमीहरुलाई रुटिन पछि उ गर्दिन्छु भोलि चाहिँ 9 बजे नै साप आउने है सर यो इभिनिङ क्लास कुन हैन त्यो म आई लेट यु नो इन डिक्यान फेसबुक पेजमा है मैले अब तिमीहरुलाई भाइबरमा अरूमा हाल्दैन नोटिस केही पनि हाल्दैन मैले जस्ट यु गो एन्ड फाइन्ड फ्रम डिक्यान फेसबुक पेज ओके सर हजुर रेगुलर हुन्छ यसैमा राम्रो पढ न है म राम्रो पढ न ल यो अब माथिको 7.1 बाँकी रह्यो र अब बिमेस्टेक र 7.1 बाँकी छ है अब यो टपिकमा हुन्छ सर अनि यो एआईबी मा एउटा अब बिमेस्टेक एउटा 7.1 को सार्क राष्ट्रको डिप्लोमेटिक रिलेसनशिप अनि चाइनाको अनि त्यसपछि अमेरिकाको अनि फ्रान्सको डब्ल्युटीओ को मेम्बरशिपमा कन्फ्युज भयो के डब्ल्युटीओ को मेम्बर 164 हैन सर मेम्बरशिप नेपालले यो इस्टाब्लिशमेन्ट के हो के को नेपालले पाएको के मेम्बरशिप कहिले हो 2004 अप्रिल 23 अनि उले मेक्सिकोमा 2003 मा भन्नुहुँदै थियो नि ए 2003 मा चाहिँ डिसिजन भएको डिसिजन कानकुनमा बैठक बसेर डिसिजन दिने भनेर डिसिजन मात्रै डिसिजन भएको निर्णय मात्रै भएको निर्णय चाहिँ मेक्सिकोमा भएको भनेको मैले मेम्बर हैन